र यो मंगोलियन भन्ने शब्द चाहिँ यिनीहरूले जसरी सिके एउटा स्कुलिङको कुरा रहेछ। मंगोलियन भन्दा धेरै अगाडि किराँतको सभ्यता छ। किराँतहरू धेरै तपाईको शिवजीसँग सम्बन्ध रहेको, भगवानसँग सम्बन्ध रहेको छ। यिनीहरूले कत्रा कत्रा चाहिँ युद्धहरूमा भाग लिएका छन्। यिनीहरू उदात्त सभ्यता भएका छन्। यस्तो ब्रोड माइन्डेड, प्रकृतिको पूजा गर्ने, मुन्दुमको पूजा गर्ने, आफ्नो विषयलाई छोडेर केही अराजकवादी व्यक्तिहरूले हामी मंगोलियन हौं भन्दै झण्डा जलाउँदै हिँड्ने यो अराजक कुरा हो। अब झण्डाको विषयमा पनि हामी आउँला। उनले वेदमा के छ भन्ने एउटा पुस्तक हामीले पढ्दाखेरि उनले प्रष्ट रूपमा भनेका छन् कि नेपालका किराँतहरू यी सबै आर्य हुन्। त्यसकारणले गर्दाखेरि यी मंगोल होइनन् भनेर उनले पनि भनेका छन्। स्वामी प्रपन्नाचार्यले भनेका छन्। यहाँका किराँतीहरूलाई पनि म किराँत हुँ भनेर गर्वले छाती खोलेर हिँड्नुको सट्टा केही फटाहरूले म मंगोल हुँ भनेर हिँड्दैमा यिनीहरू मंगोल हुन्छन्। मंगोल भनेको त्यो चाहिँ खच्चड भएको एउटा मंगोलियाको एउटा सानो समूहबाट निस्केको एउटा समूह हो। किराँत भनेको त एउटा सभ्यता हो नि। समाजमा वितृष्णा फैलाउने, हिंसा मच्चाउने, द्वन्द्व मच्चाउने यस्ता व्यक्तिहरूलाई कानुनको कठघरामा ल्याउनु पर्छ। तर उनीहरूको जायज कन्सर्नलाई सम्बोधन नगर्ने हो भने झण्डा मात्र हैन सिंहदरबार पनि जल्न सक्छ। एकदम। दार्शनिक कृष्ण प्रसाई हुनुहुन्छ। अनि यो जाति व्यवस्था, यो मंगोल के हो, आर्य के हो, खस के हो, अनि यहाँ राष्ट्रिय झण्डा जलाउने, जाति जातिका बीचमा द्वन्द्व सिर्जना गर्ने यस्ता चलनिहरू सुरु भएको छ। यसको ऐतिहासिकता र यसको दार्शनिकता के छ? उहाँसँग दर्शनदेखि अहिले वर्तमानसम्मको अवस्थाबारे बुझ्ने प्रयास हामी गर्छौँ। सबभन्दा पहिला त म युवा दार्शनिक कृष्ण प्रसाईलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। हुँदा मान्छेले राष्ट्रिय झण्डै जलाउन थाले। त्यसमा पनि अब मंगोलियनहरूको मुक्तिका कुरा त्यहाँनिर छ। तपाईँले आज एउटा सामाजिक सञ्जालमा नेपालमा मंगोलियन भन्ने जाति नै छैन भनेर लेख्नु भएछ। यो दुईटा कुरालाई कम्पाइल गरेर तपाईँले लेख्न खोजे के, उनीहरूले गर्न खोजे के, यहाँबाट कुरा सुरु गरौँ न। अब सबैभन्दा पहिला हामीले झण्डा जलाउने विषय चाहिँ कुनै जात जातिको विषय नभएर एउटा राष्ट्रको विरुद्धमा विद्रोह गर्ने कुनै समूह संगठन हुन सक्छ। र मंगोलियनको विषयमा कुराकानी हामी जब गर्छौं, नेपालमा पछिल्लो समयदेखि इन्डियामा ब्रिटिसहरूले जब त्यतिबेला शासन गर्दथे, त्यतिबेला नेपालमै पनि हडसन कर्कपेट्रिकहरू, डेनियल राइटहरू, सिल्वा लेवी जस्ता इतिहासविदहरू नेपालमा थिए। इतिहास चाहिँ प्राय गरेर शक्तिको पाटोबाट, पक्षबाट लेखिदो रहेछ। जित्नेको इतिहास लेखिन्छ भनौँ हैन? जितको, विजयको इतिहास लेखिदो रहेछ। पराजितहरूको इतिहास चाहिँ त्यति लेखिँदैनन्। कविहरूले पनि कवितामा विजयी कविताहरू लेख्दा रहेछन्। तर पछिल्लो समयमा आएर प्रेमका, वियोगका, पीडाका, पराजितहरूको इतिहास या कविता पनि लेखिने क्रम भयो। यसलाई चाहिँ पछाडि आएर नयाँ शताब्दीमा आएर डिकन्स्ट्रक्ट गरेर हेरियो। सबाल्टन स्टडी भन्ने एउटा बडो महत्त्वपूर्ण एउटा क्याम्पेन थियो पछाडि। गायत्री स्पिवाकहरूले, गुहाहरूले गरेको इतिहास हो। त्यसलाई नियो मार्क्सिस्ट, नयाँ मार्क्सिस्टहरूले चाहिँ हेर्ने एउटा परम्परा थियो। हामीले यसरी पनि हेरौँ भन्ने कुरा हो। अब ती खैरेहरूले चाहिँ के गर्दै भने उनीहरू त अब संसार खाएर बसेका थिए त्यति बेला। नेपालका मंगोलियन, चिनिया जस्ता, जापानिज जस्ता या कोरियन जस्ता अनुहार गरेका मान्छेलाई तिमीहरू मंगोलियन हौ भनेर भन्थे। अब त्यो चाहिँ कसले भन्दियो? ती खैरेहरूले चाहिँ यिनीहरूलाई ट्याग हान्दै, अर्थात् खैरेहरूले यिनीहरूले परिभाषित गर्दै। अब हामी त सबै कुराहरू चाहिँ नि परिभाषितमै जान्छौँ नि त खालि। हैन, अनुहार देखेर उसले ट्याग हान्दियो हो भनेको मिल्दो जुल्दो अनुहार देखेर हैन त मंगोलियन छ। अनि उनीहरू चाहिँ को हुन् त त्यसो भए? यसको अलिकति यसको ऐतिहासिक पृष्ठभूमिमा हामी जाँदाखेरि मंगोलियन को हुन्, मंगोलियन कहाँ बस्छन्, यिनीहरूको ऐतिहासिक उपादेयता या यिनीहरूको उत्पत्ति कसरी भयो, नेपालका मानिसहरूलाई किन मंगोलियन भने, किन विभाजित गरियो, किन द्वन्द्व मचाइदिए, संसारको इतिहासमा के देखिन्छ भने सबैभन्दा पहिला भौतिक रूपमा कुनै मुलुकलाई आक्रमण गर्नुभन्दा अगाडि मिडिया वार अर्थात् अफवाह अर्थात् वाक युद्ध, बोलीको युद्ध गरिदो रहेछ। र त्यसलाई अलिकति डिफर्म वितरित गर्दै गर्दै मान्छेको सोचाइलाई पराजित गरिसकेपछि नै आक्रमण गर्ने रहेछन्। त्यसो महाभारतको युद्धमा पनि हेर्दाखेरि शल्यलाई चाहिँ
कर्णको सारथी बनाएर पठाइदिएको छ क्या। त्यहाँ बडो एउटा डिप्लोमेटिक कुरा छ भगवान कृष्णको। अनि अब कर्ण भनेको त तपाईँको त्यस्तो एउटा महान योद्धा थियो कि महाभारतको युद्धमा सम्भवतः त्यति बेलाको इतिहासदेखि अहिलेसम्म कर्ण जस्तो दानी र कर्ण जस्तो महान लडाको संसारमा कोही थिएन भन्ने पनि भनाइ छ। त उसलाई शल्यले चाहिँ पराजित गरिदियो के, मतलब मानसिक रूपमै उसलाई 2 दिन 3 दिनमा यस्तो द्रवीभूत बनाइदियो कि यसरी हुँदो रहेछ। जस्तो नेपालमा पनि के देखियो भने यसरी विचार प्रस्तुत गर्ने, स्ट्राइक गरिराख्ने, हानिराख्ने, मान्छेलाई वितरित गराउने, गलत समाचार सुनाइदिने, नभएको कुरालाई सधैँ सुन्दै गएपछि कालान्तरमा गएर त्यो एउटा तथ्य बनेर जाने अनि द्वन्द्व सिर्जना हुने, लडाइँ गराइदिने, यस्तो हुँदो रहेछ। अब मङ्गोलको इतिहासमा हामी अलिकति प्रष्ट पारौँ है। विशेष गरी म त के भन्छु भने यो प्रष्ट रूपमा हामीले नेपालमा एउटै पनि मङ्गोल छैनन्। हामी मङ्गोल हौँ, मङ्गोलियन हार्ट अर्थात् मङ्गोलियन क्याम्पेन, मङ्गोलियन गीत सङ्गीत, मङ्गोलियन हो अहिले त मङ्गोलियन युथ फोर्स, यी सबै कुराहरू हावा कुराहरू हुन्। हामीले अब कसरी बुझ्नुपर्छ भने मङ्गोलको शाब्दिक अर्थ यिनीहरूले यसरी दिएको जस्तो अर्थ होइन। 93 एडी भनेको क्राइस्ट जन्मेको लगभग 30-40 वर्षदेखि यता मङ्गोलियामा एउटा त्यहाँ नदीको छेउमा त्यहाँ मान्छेहरू चिफ्टेन अर्थात् त्यहाँनेरि गाई बस्तु चराउने गोठालाहरू बस्थे। साना साना घरहरू थियो, समूह थियो। त्यो समूहमा त्यहाँ मान्छेहरू बस्ने क्रममा बस्दै उठ्दै जाने क्रममा समूह यिनीहरूको सङ्गठित भएर बनेका छन्। ती सङ्गठित समूहको लगभग 1126 सम्म आइपुग्दाखेरि कहिले चढ्ने, कहिले उत्रने, कहिले राज्य एकले लिने, कहिले अर्कोले राज्य बनाउने, यस्तो क्रममा चाहिँ त्यति बेला चाहिँ एउटा टेमुजिन भन्ने त्यो चिफ्टेन त्यहाँको मालिककै एक छोराले चाहिँ उनले चाहिँ त्यो मङ्गोलियन त्यहाँको टाटर कन्फेडरेसन भन्छ 5 वटा जातिहरूलाई चाहिँ मिलाएर उसले एउटा समूह बनाएको थियो। र मङ्गोलको अर्थ चाहिँ इटर्निटी टु द अर्थ भनेर पनि भन्छ, अर्थात् दैवीय रूपमा ईश्वरसँग सम्बन्धित रहेको भनेर मेरियम डिक्सनरीले चाहिँ त्यसलाई व्याख्या गरेको रहेछ। र त्यस्तै मङ्गोलियनको शब्द चाहिँ के छ, ब्रेभ अर्थात् साहसी। अब मङ्गोलियन वास्तवमा साहसी पनि थिए। 1126 देखि 1200 सम्म आइपुग्दाखेरि अब त्यो एउटा त्यहाँ जियाओ भन्ने एउटा ठुलो साम्राज्य थियो। त्यो साम्राज्यलाई पराजित गरिसकेपछि टेमुजिनको पुरानो नाम चाहिँ टेमुजिन भए पनि नयाँ नाम चाहिँ उसलाई जङ्गिज खाँ भनेर भन्छ। उसले एकदमै लडाका र अत्यन्तै बहादुर व्यक्तित्व थियो र उसले संसार विजय गर्ने क्रममा अहिलेको तपाईको भोल्गादेखि माथि लिएर कीवदेखि रसियाको, मस्कोदेखि माथि कीवदेखि हुँदै इरान, इराकदेखि हुँदै टर्कीदेखि लिएर अफगानिस्तान, पाकिस्तानको माथिल्लो भागदेखि लिएर नेपालको हिमालय क्षेत्रदेखि लिएर यहाँ माथि कोरियाका सबै भागहरू, बर्मा, लाओस, भियतनामदेखि लिएर साइबेरियासम्म त्यति बेला संसारमा लगभग 18% भूमि उसले चाहिँ ओगटेको थियो। त्यस्तो बहादुर व्यक्तित्व थियो र उसले इतिहास पढ्दाखेरि हामीले के देख्छौँ भने उसले बगदादमा आक्रमण गर्दा 2,50,000 जनसङ्ख्या भएको बगदादलाई उसले 4 घण्टामा खत्तम गर्दाखेरि 50,000 मात्रै मान्छे बाँचेका थिए अरे। त्यस्तो क्रूर थियो, बहादुर पनि थियो र उसले त्यहाँबाट एउटा मङ्गोल भन्ने शब्द त्यसरी सुरुवात भएको थियो र त्यो मङ्गोलको उसको नाति पनाति कुब्ला खाँसम्म आइपुग्दाखेरि त्यो राज्य अहिले मैले भने नि यति राज्य थियो। यसलाई मोस्ट कन्ट्यागियस इम्पायर इन द वर्ल्ड अर्थात् अविच्छिन्न रूपमा घना बस्ती र घना संरचना भएको यो साम्राज्य भनेर इतिहासले यसको वर्णन गरेको देख्दछौँ। अब आयो नेपालमा रहेका यी मङ्गोलियन भन्ने व्यक्तिहरू कहाँबाट परिचालित छन्, यसको एउटा विषयमा हामी जानुपर्छ। त्यहाँका मङ्गोलियन र यहाँका मङ्गोलियन बीचको, यिनीहरूले भनेको मङ्गोलियनको बीचको तादात्म्यता के छ त? वास्तवमा यिनीहरू मङ्गोलियन होइनन्, यिनीहरू किराँत हुन्। किराँत भनेको एउटा यस्तो पुरानो सभ्यता हो। मङ्गोलियन सभ्यता चाहिँ 1100 देखि अहिले 2000 सम्म आउँदाखेरि 800-900 वर्षको इतिहास हो। उनीहरू मङ्गोलियन भन्छन् र संसारमा
मङ्गोलियन भनेको मङ्गोलियामा बस्छन्। त्यहाँ जम्मा 32,96,000 जनसङ्ख्यामा 31 लाख मङ्गोलियनहरू छन्। बाँकी रहेका त्यहाँ अन्य यो कजाकहरू भन्ने बस्छन्। कजाकहरू हुन त कजाकस्तानमा पनि बस्छन्, कजाकहरू बस्छन्। त्यस पछाडि माइनोरिटी अलिकति थोरै जनसङ्ख्या भए पनि, अब जनसङ्ख्या त बढी छ तर ओभरअल चीनको जनसङ्ख्यालाई हेर्ने हो भने चीनमा त माइनोरिटी भयो, त्यहाँ त अरबभन्दा पनि बढी जनसङ्ख्या भए। त्यसमा 62 लाख मङ्गोलहरू त्यहाँ बस्छन्। त्यस पछाडि आएर अन्य देशहरूमा तपाईँको जापानमा हेर्नुभयो भने त्यहाँ 16,000 मङ्गोलियनहरू छन्। टिबेटमा पनि छैनन् फेरि। त्यस्तै गरेर रुसमा हेर्नु हो भने तपाईँले 28,000 मङ्गोलियनहरू छन्। त्यस्तै गरेर कोरियामा गर्दै गर्दै मलेसिया जस्तो देशमा पुग्दा 1500 मङ्गोलियनहरूको तिनको एथनिक डाटामा पाइन्छ भने नेपालमा एउटै पनि मङ्गोलियन छ भनेर देखाइएको छैन र छैन। तर उनीहरू मङ्गोलियनका नाममा किन उचालिरहेछन् त त्यसो भए? मङ्गोलियनको नाममा अहिले उनीहरूले हामी चाहिँ यो हो मङ्गोलियन भनेर उचाल्न खोजिरहेछन् या यहाँ द्वन्द्व सृजना गरिरहेछन्। तिनीहरू चाहिँ हाम्रै हो, किराँत हो, वंशबाट आएका किराँतहरू हुन्। तिनीहरू चाहिँ किराँतको हो कि के हो त? यसलाई यिनीहरूको स्कुलिङको कुरा भयो। जस्तो हामीलाई भूत हुन्छ भनेर हामीलाई सिकाइएको छ, त्यस कारणले हामीलाई कता कता बा यो भूत घोस्ट हुन्छ कि भन्ने कहिलेकाहीँ हामीलाई लाग्छ नि। हाम्रो स्कुलिङ त्यो भयो र यिनीहरूलाई मङ्गोलियन भनेर सिकाइयो। तर यो मङ्गोलियन भन्ने शब्द चाहिँ यिनीहरूले जसरी सिके एउटा स्कुलिङको कुरा रहेछ। मङ्गोलियन भन्दा धेरै अगाडि किराँतको सभ्यता छ। किराँतहरू धेरै तपाईँको शिवजीसँग सम्बन्ध रहेको, भगवानसँग सम्बन्ध रहेको छ। यिनीहरूले कत्रा कत्रा चाहिँ युद्धहरूमा भाग लिएका छन्। यिनीहरू उदात्त सभ्यता भएका छन्। यस्तो ब्रोड माइन्डेड, प्रकृतिको पूजा गर्ने, मुन्दुमको पूजा गर्ने, आफ्नो विषयलाई छोडेर केही अराजकवादी व्यक्तिहरूले हामी मङ्गोलियन हौँ भन्दै झन्डा जलाउँदै हिँड्ने यो अराजक कुरा हो। अब झन्डाको विषयमा पनि हामी आउँला। तर यहाँ तपाईँकै दाबी अनुसार जो मङ्गोलियनै होइन उसले चाहिँ मङ्गोलियन भनेर यहाँ अझ अराजकता सिर्जना गरिरहेछन्। त्यो त किराँत सभ्यता माथिको पनि प्रहार हो नि, होइन र? त्यसरी हेर्दाखेरि जो चाहिँ किराँततर्फको एउटा सभ्यताको मुन्दुम पूजा गर्ने, प्रकृति प्रेमी, प्रकृतिलाई पूजा गर्ने यत्रो एउटा विराट सभ्यता हो किराँत सभ्यता भनेको। त्यहीबाट निक्लेका मान्छेहरू चाहिँ हामी किराँत होइनौँ मङ्गोल हौँ भन्दै कहाँको मङ्गोलियाको पछिपोषण गरेर यहाँ उनीहरूको अस्तित्व खोजिरहेछन् भने त यहाँ अरूले भन्दा पनि बरु त्यो किराँत सभ्यतामा लाग्ने मान्छेले पहिला प्रतिवाद गर्नु मैले देख्यो नि, होइन? अवश्य पनि मङ्गोलहरूलाई, जो मङ्गोलियामा बस्ने मङ्गोलहरूलाई नेपालको आवश्यकता छ। किनभने त्यहाँ 53% मान्छेहरू बौद्ध धर्म मान्दछन्। त्यो बौद्ध धर्म पनि कुब्ला खाँको समयमा उनीहरूले भित्र्याएका थिए र अहिले सारा मङ्गोलियाको 53% मान्छेहरू बौद्ध मार्गी र चीनका धेरै, बाँकी समनिजम भनेको प्रकृति पूजा गर्ने यहाँका किराँत जस्तो र केही चाहिँ अनास्थावादी, भगवान छन् भन्ने उनीहरू विश्वास गर्दैनन्। 53% त्यहाँको जनसङ्ख्याले चाहिँ भगवान बुद्धलाई मान्दछन्। ती मङ्गोलियनहरूको चाहिँ हामीसँग सम्बन्ध छ, बुद्धसँग सम्बन्ध छ, तर यहाँका किराँतीहरूको चाहिँ त्यहाँ सम्बन्ध छैन। किन छैन भने उनको भाषा, लिपि, वेशभूषा केही पनि छैन मिलेको। मात्रै अनुहारको आधारमा हामी मङ्गोल हौँ भनेर दाबी गर्नु भनेको यो गलत हो। हामी इराकीहरू जस्तो छौँ, कता कता टर्कीहरू जस्तो पनि छौँ। हाम्रो जुन फेसको कम्प्लेक्सन छ यो वर्ण त्यता मिल्छ, त त्यो मिल्यो भन्दैमा दारी राखेर अलिकति कालो कालो वर्णको भयो भन्दैमा यो चाहिँ इरानियन हो भनेर भन्न त मिल्दैन। त्यसकारणले गर्दाखेरि यिनीहरूलाई मङ्गोलियन भनेर ट्याग लगाइदिएको हो। यी सारा किराँतीहरूले के बुझ्नु पर्दछ भने मङ्गोलियनहरू भनेको फरक जाति हो, फरक धर्म हो, फरक संस्कृति हो, देशै फरक छ उनीहरूको। जो आज त्यति बेला तपाईँको जुन 1,45,00,000 वर्ग किलोमिटर संसारभरिको उनीहरूको एउटा कब्जामा भएको त्यो मङ्गोलियनहरू थिए। त्यो मङ्गोलियन पछि आएर युआन डाइनेस्टीसम्म, कुब्ला खानले एउटा युआन डाइनेस्टी भन्ने एउटा वंश कब्जा गर्यो। त्यो कब्जा गरिसकेपछि सारा धेरै मान्छेहरू मङ्गोलियन बने त्यहाँनेरि। पछाडि 1911सम्म आइपुग्दाखेरि 1911मा ती मङ्गोलियन र चिनीहरूको बिचमा द्वन्द्व भएर उनीहरू छुट्टिएर अहिलेको मङ्गोलिया भन्ने एउटा राष्ट्र बस्यो र 21मा आइसकेपछि त्यो मङ्गोलियाले पूर्ण स्वतन्त्रता पायो र 1947 पछाडि आएर संयुक्त राष्ट्र सङ्घको सहयोगमा एउटा छुट्टै मङ्गोलिया भयो। त्यो मात्रै यो संसारमा मङ्गोलिया। चीनमा बसेर चीनमा वासस्थान रहेका बस्ने त्यहाँको रेजिडेन्ट ती बासीहरू पनि मङ्गोलियन हुन्
त्यहाँ बस्छन्, तर नेपालमा चाहिँ त्यसरी जनसाङ्ख्यिकीकरणमा त्यो देखिँदैन। हुँदै नभएका मङ्गोलियनहरूले आफूलाई मङ्गोलियन दाबी गर्दै अनुहार मिलेकै आधारमा त्यो गर्नुको कुनै तुक छैन, केही छैन। तपाईँ हेर्नुहोस्, स्वामी प्रपन्नाचार्यको नाम हामी सबैले सुनेका छौँ। वेदान्तचार्यको रूपमा हामी उनलाई आचार्यको रूपमा हामी मान्दछौँ, श्रद्धा गर्दछौँ। उनी ब्राह्मण हुन्। वास्तवमा संसार जान्ने मान्छेहरूलाई वेदले पनि ब्राह्मण हो भनेको छ। यो जातपात वर्ग विभाजनहरू मान्छेलाई व्यवस्थित गर्नको लागि प्राचीन कालमा बनाइएको, यसलाई गलत अपव्याख्या भएर आजसम्म यो समस्या हामीले भोगिराखेका छौँ। उनले वेदमा के छ भन्ने एउटा पुस्तक हामीले पढ्दाखेरि उनले प्रष्ट रूपमा भनेका छन् कि नेपालका किराँतहरू यी सबै आर्य हुन्, त्यसकारणले गर्दाखेरि यी मङ्गोल होइनन् भनेर उनले पनि भनेका छन्। स्वामी प्रपन्नाचार्यले भनेका छन्। उहाँले वेदमा के छ भन्ने किताबै लेख्नुभयो। वेदमा के छ भन्ने अत्यन्तै राम्रो पुस्तक छ। उनले वेद सम्पूर्ण पढेर त्यसको व्याख्या गरेका छन्। र एउटा कुरा, सबै यहाँका किराँतहरूले हामी मङ्गोल भनेका छैनन्। केही समूहहरू, केही व्यक्तिहरूले नित स्वार्थको लागि भनिएका कुराहरूलाई हामीले सबै मङ्गोल हुन् भनेर हामीले प्रचार प्रसार मिडियाले पनि गर्नु हुँदैन। जस्तो कि हामीले हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो जीवन जगत, हाम्रो माटोलाई भुल्यौँ भने हामी कुन बाटोमा हामी जान्छौँ त? एउटा बहुत गम्भीर प्रश्न छ। त्यसकारणले गर्दाखेरि हामीले प्रष्ट रूपमा के बुझ्नुपर्छ भने हिजो हाम्रो संसद भवनमा हिन्दीबाट भाषण गर्थे नि त, जस्तो भोजपुरी भाषामा या मैथिली भाषामा उनीहरू गर्दैनन्। जो पात्रहरू छन्, जो आएका छन्, सरिता गिरीहरू, उपेन्द्र महतो जस्ता, राजेन्द्र महतो जस्ता व्यक्तिहरूले हिन्दीमा भाषण गर्छन् नि त। उनीहरूलाई एउटा कुरो के पहिचान छैन भने मैथिली भाषा श्रीरामचन्द्रको समयमा त्यत्रा युगदेखि चलिआएको भाषा हो। संसारमा मैथिली भाषा बोल्ने मान्छे मात्रै संसारमा 3 करोड छन्। भोजपुरी भाषा बोल्ने 5.5 करोड छन्। नेपाली भाषा बोल्ने 1 करोड 50 लाख छन्। हिन्दी त खच्चड भएर आएको भाषा हो भने नेपाली भाषा भन्दा पनि महत्त्वपूर्ण भाषा रहेछ नि त मैथिली भाषा त। त्यसको बारेमा मैले फेसबुकमा लेखेको थिएँ, त्यसको लिपिको बारेमा लेखेको थिएँ, त्यसको उत्पत्तिको बारेमा लेखेको थिएँ। मैथिली शरण गुप्ताहरूले लेखेका पुस्तकहरूमा मैथिली भाषामा लेखेको बारेमा मैले लेखेका थिएँ भने त्यस्तो एउटा आदिम संस्कृति बोकेको भाषा उनीहरूलाई बोल्न लाज लाग्छ। यहाँका किराँतीहरूलाई पनि म किराँत हुँ भनेर गर्वले छाती खोलेर हिँड्नुको सट्टा केही फटाहरूले म मङ्गोल हुँ भनेर हिँड्दैमा यिनीहरू मङ्गोल हुन्छन्। मङ्गोल भनेको त्यो चाहिँ खच्चड भएको एउटा मङ्गोलियाको एउटा सानो समूहबाट निस्केको एउटा समूह हो। किराँत भनेको त एउटा सभ्यता हो नि। त्यसकारणले गर्दाखेरि यो सभ्यतालाई फुटाउनको लागि खैरेहरूले या अराष्ट्रिय तत्त्वहरूले यिनीहरूलाई प्रयोग गरेको हो। तर अर्को पाटोबाट हामीले हेर्नु भने एउटा असन्तुष्टिको एउटा लहर पनि हो। अहिले राष्ट्र कहाँदेखि कहाँ गइराखेको छ। हामीले के सोचेका थियौँ हिजो, हाम्रा माननीय मन्त्रीहरूलाई हामीले कस्तो सम्झौता गरेर, कस्तो करार गरेर पठाएका थियौँ, यो सबै एउटा असन्तुष्टिको अभिव्यक्ति हो। त्यसकारणले यो जुन असन्तुष्टिको अभिव्यक्ति प्रकट गर्ने धेरैवटा तौर तरिकाहरू, विधि विधानहरू छन् नि। तपाईँहरू पनि त असन्तुष्टि भएर स्वतन्त्र राष्ट्रिय अभियान सञ्चालन गरेर हिँड्नु भएको छ। स्वाधीन नेपाल पार्टी नै बनाउँछु भनेर अब हिँड्नु भएको छ। मङ्गोलियन नै भन्नु परेन नि, अथवा के नै त भन्नु परेन नि। भनेको किराँत सभ्यतामाथि प्रहार गर्नको लागि होइन, खैरेहरूबाट एकदम प्लान्टेड यी व्यक्तिहरूले यसो गरिरहेछन् भन्न सकिन्छ। एकदम तपाईँले भन्नुभयो स्वामी प्रपन्नाचार्यले स्पष्ट रूपमा, उहाँ आफै राईको छोरा हुनुहुन्छ, उहाँले भन्नुभएको छ कि राई यो किराँतहरू मङ्गोल होइनन् भनेर वेदमा के छ भन्ने किताबमा उहाँले स्पष्ट पार्नुभएको पक्का हो यो कुरा। एकदम प्रष्ट हेर्न सकिन्छ। रत्न पुस्तकमा गएर किन्ने कति पेजमा अहिले मैले बिर्सेँ, तर त्यो कतै छ, मैले 2-3 पटक पढेको छु। उनले एकदमै राम्रो विश्लेषण गरेका छन्। र अहिले झन्डा जलाउने विषय असन्तुष्टिको विषय हो। म मानौँला हाम्रो स्वतन्त्र राष्ट्रिय सङ्गठनले पनि यावत विषयमा असन्तुष्टि पैदा गरेका छ। असन्तुष्टिलाई हामीले अभिव्यक्त गरेका छौँ एमसिसीका विरुद्ध। होइन अब यहाँ म आउँछु है त। झन्डा त झन्डै हो, नेपालको झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा। जबसम्म यो धरतीको अस्तित्व रहन्छ तबसम्म हाम्रो झन्डाको, हाम्रो देशको अस्तित्व रहन्छ भने त्यत्रो प्रतीकात्मक विराट महत्त्व र अर्थ बोकेको नेपालको झन्डा। तपाईँहरूले पनि त झन्डालाई नै बोकेर एउटा आन्दोलन गर्नुभयो, तर त्यो झन्डा धुने आन्दोलन गर्नुभयो तपाईँहरूले। हामी कति फरक छ झन्डा धुने र यता चाहिँ
झन्डै जलाउने झन्डा जलाउने पाटो एउटा कस्तो पाटो हो भने यसलाई तपाईँले असन्तुष्टिको रूपमा मात्र लिन सक्नुहुन्छ। जसले चाहिँ नेपालको झन्डा जलाइरहेछ त्यसलाई असन्तुष्टि मात्रै हो यो भनेर अब भन्ने हो भने भोलि अर्काले अर्को के चिज जलाइदिएला, नक्सै जलाइदिएला, अर्को के जलाइदिएला, होइन त्यसलाई हामीले असन्तुष्टिको रूपमा लिने कि यसलाई गम्भीर अपराधको एउटा संज्ञाको रूपमा लिने भन्ने प्रश्न त आयो नि त। ल यसलाई कसरी ल्याउँ भने हामीले छलफल गऱ्यौँ। झन्डा जलाउने कार्य एउटा नेपालको संविधानमा यसको विरुद्धमा हामीले पटक पटक भनिसकेका छौँ। 151 को 3 मा 3 वर्षसम्म कैद गर्ने र नेसनल अनर एक्ट 1971 मा इन्डियामा पनि झन्डालाई डिस्ग्रेस गर्ने, डेसिक्रेसन गर्ने अर्थात् अपमान गर्ने विषयमा 3 वर्षसम्म, चाइनामा पनि 3 वर्षसम्म, युरोपियन युनियन लगायत धेरै देशहरूमा रहेछ। र जोन्सनको विरुद्धमा भएको एउटा मुद्दामा पछि आएर चाहिँ नि त्यहाँको टेक्सस गभर्मेन्टमा भएको मुद्दामा पनि त्यो झन्डाको विषयमा उनलाई कारबाही गर्नको लागि अदालतमा उठाइएको थियो प्रश्न। त्यसलाई पछि उनले त्यसलाई फर्स्ट एमेन्डमेन्टमा चाहिँ अमेरिकाको संविधानमा त्यो विषयमा नलेखिएको कारणले उल्टै क्षतिपूर्ति तिर्नु पर्यो। कति ठाउँमा त्यही अमेरिकामा हामीले स्मिथ भर्सस वाशिङटनको एउटा 1947 मा 1974 मा भएको एउटा मुद्दा हामीले हेऱ्यौँ भने त्यो पेन्टमा चाहिँ त्यो बियरको पेन्टमा चाहिँ झन्डा, राष्ट्रिय झन्डालाई चाहिँ छापेर हिँडेको विषयमा मुद्दा चलेको छ। यी यावत कुराहरू छन्। तर नेपालमा हेर्नुहोस् है, नेपालमा हाम्रा प्रधानमन्त्रीले झन्डा केक, नेपालको केक बनाएर उनले काटेर खाए। त्योभन्दा अगाडि, अलिकति अगाडि ज्ञानेन्द्र राजाले पनि, त्यति बेलाका तत्कालीन ज्ञानेन्द्रले पनि त्यति बेला केकमा झन्डा बनाएर काटेर खाए। अलिकति पछाडि आएर सीके राउतले पनि नेपालको एउटा अविभाज्यता, मुलुक सार्वभौम सत्ताको विरुद्धमा जथाभावी बोले भने तिनैजनालाई पहिला थुन्नुपर्छ। होइन, यसमा चाहिँ अन्तर्राष्ट्रिय प्रचलन पनि रहेछ नि त। सबैभन्दा आफूलाई मन परेको कुरा केकमा काट्ने भनौँ न, जन्मदिनको दिन एउटा सेलिब्रेट गर्ने, त्यसलाई र यसलाई एउटै तरिकाले तुलना गर्न मिल्छ। मोदीले पनि इन्डियाको नक्सा अङ्कित केक काटेकै रहेछन्, डोनाल्ड ट्रम्पले पनि काटेका रहेछन्। भले अब बढी बाटो बढ्न हुँदा केपी ओली पनि त्यसमा चिप्ले। होइन, त्यस्तो केपी ओलीले केक काटेको र अहिले यो मङ्गोलियन के नाम हो उसले गायकले नेपालको झन्डा जलाएको उस्तै भनेर हामीले भन्न मिल्छ? मिल्दैन। हरेक मान्छेको जीवन पद्धति, भाषा, संस्कृति, उसको इतिहास, उसको रहनसहन, उसको वासस्थान, उसको सोचाइ, अध्ययन, यी सबैले तय गर्छ। त्यसो भए डोनाल्ड ट्रम्पले केक काटेर खाए भने उनीहरू मर्दाखेरि कालो कपडा लाउँछन्, विवाह गर्दा सेतो कपडा लाउँछन्, होइन त? हामी हिन्दूहरू के गर्छौँ? मरिसकेपछि चाहिँ सेतो कपडा लाउँछौँ। भनेपछि हामी हिन्दूहरूले पनि त त्यो गर्नु पर्यो नि त। त्यसकारणले गर्दाखेरि राम्रा कुराहरू चाहिँ हामीले लिने, भाषा, संस्कृति, कल्चर। हाम्रै जातिहरूमा पनि कति छ भने क्षेत्री बाहुनको एउटा व्यवस्था, संस्कृति हुन्छ। उनीहरूको अलिकति संस्कृति फरक पर्छ। गुरुङ मगरहरूले अलिकति नजिकैको विवाह पनि गर्छन्। मुस्लिमहरूले उनीहरूको विवाहको पद्धति फरक छ। कतिपय ठाउँमा हामी मरिसकेपछि मुर्दालाई क्रिमेटेड गर्छौँ, डढाइदिन्छौँ। कति संस्कारहरूमा गाडिन्छ, कति संस्कारहरूमा डुङ्गामा बगाएर फालिन्छ। पार्सी र नेपालका उपल्लो मुस्ताङ र भोटियाहरूले उता माथि त्यो डोल्पामा पुग्यौँ भने उनीहरूले काटेर त्यो गिद्धलाई दिन्छन्। यी सबै संस्कार पद्धतिहरू हाम्रो विचार, हाम्रो भावना, हाम्रो रहनसहनमा मिल्छ कि मिल्दैन, त्यो एउटा प्रमुख कुरा हो। अब आयो अन्तिममा एउटा कुरा आयो, अहिले तथानाम मङ्गोलहरूले र मङ्गोल भन्नेहरूले भड्काएका व्यक्तिहरूले के भन्दैछन् भने नेपालको झन्डा यसलाई बदल्नुपर्छ, यो झन्डा चाहिँ बाहुनवादी झन्डा हो, हिन्दूवादी झन्डा हो भनेर उनीहरू भन्छन्। हिन्दूको झन्डामा त तपाईँको ओम लेखेको हुन्छ। तपाईँको 1885 मा कोलम्बोमा एउटा सम्मेलन भयो। सम्मेलन चाहिँ बुद्धको एउटा त्यो चक्र भएको एउटा झन्डा बनाए, धर्मचक्रको झन्डा बनाए। यद्यपि 1947 मा आएर क्रिस्चियनहरूको एउटा लामो क्रुस गरेको एउटा झन्डा बनाए। त्यो झन्डा त्यो संस्कृति, भाषा, वेशभूषा, प्रतिनिधित्वको चिन्ह हो। र हाम्रो झन्डा यिनीहरूले सूर्यवंशी, चन्द्रवंशी राजाबाट यिनीहरूले ल्याए भनेर भन्यो। त्यस्तो होइन, यो गलत नसिकाउँ। हामी यथार्थ कुरो के हो त्यसमा हामी अगाडि बढौँ। यदि त्यसो हो भने अहिलेको चीनको झन्डाभन्दा अलिकति अगाडिको झन्डा त्यो पनि सूर्यको चिन्ह थियो, अनि नीलो ब्याकग्राउन्ड थियो, अनि रातो थियो। त्यो सूर्य पनि के सूर्यवंशी नै गएका हुन् त?
त्यो होइन नि त। त्यसकारण जापानको झन्डा पनि अहिले यद्यपि हेर्नुहोस् त्यहाँ सूर्यकै झन्डा छ, उदाउँदो सूर्यको झन्डा छ। बाङ्लादेशको झन्डा पनि तपाईँले हेर्नु सूर्यकै झन्डा छ। अब आयो चन्द्रमाको कुरा गर्ने हो भने अधिकांश मुस्लिम देशहरूका झन्डामा अर्धचन्द्र हुन्छन्, होइन त? त्यसकारणले गर्दाखेरि के उनीहरू चन्द्रवंशी राजा थिए? यसरी हामी अपव्याख्या नगरौँ। हामीले ठ्याक्कै व्याख्या चाहिँ के हो त नेपालको झन्डाको? उनीहरूले देख्छन् कि यो हिन्दूवादी झन्डा हो, यो ब्राह्मणवादी झन्डा हो, यसले हामीलाई विभेद गर्यो। यही झन्डाकै कारणले गर्दा, यही झन्डा मुनि बसेका कारणले हामी हेपिनु पर्यो, थेचिनु पर्यो, हामी एउटा कर्नरमा पुग्यौँ, हामीलाई पेल्यो। त्यो मनोविज्ञान छ नि त उनीहरूमा, छ या त्यो मनोविज्ञान पारिएको छ। यथार्थ चाहिँ के हो? त्यो तथ्यलाई हामीले, उनीहरूले भनेको तथ्यलाई हामीले गलत छ भनेर बुझाउन सकेनौँ। हामी शासक बाहुन क्षेत्रीहरूको विषयमा शासक हुन् भनेर व्याख्या त गरे, हुन पनि हो, तर यो कारणले गर्दाखेरि हामीलाई पनि समस्या पर्यो नि त अहिले आएर। त यसलाई कसरी बुझाउनु पर्यो भने यो झन्डा सूर्य कुनै सूर्यवंशी हुँदैन। सूर्य एउटा ऊर्जाको प्रतीक हो, वीरताको प्रतीक हो, दिनको प्रतीक हो। चन्द्रमा एउटा शान्त प्रतीक हो, एउटा स्निग्धताको प्रतीक हो। त्यसकारण त्यसमा भएको ब्याकग्राउन्डमा भएको हामीले एउटा रङ राखेको छौँ, जुन त्यो रङ छ त्यो स्काई कलरको ब्लू अर्थात् नीलो खालको रङ छ, त्यो ब्याकग्राउन्ड छ। अनि फेरि बोर्डरमा रातो छ, त्यो भ्यालियन्ट वीरताको प्रतीक हो भनेर हामीले मानेका छौँ। अब यो अहिलेको चन्द्र सूर्य झन्डाको 1962 भन्दा अगाडि पृथ्वीनारायण शाहको समयदेखि 62 सम्म, त्यति बेलासम्म चाहिँ यो झन्डामा मुखाकृति पनि थियो, आकृति पनि थियो, आँखा मुख पनि थियो। त्यो चाहिँ हटाएर अहिले फेरि यस्तो बनाइएको छ। त्यसकारणले गर्दा यसका कोणहरू छन्, 12 कोण छन्, माथि 8 कोण छ चन्द्रमामा। यसलाई हामीले प्रतीकात्मक रूपमा बुझ्नुपर्छ। तिमीले यसो भन्यौ यो बाहुनवादी हो, यो बाहुन हो, यसलाई ठोक्नुपर्छ भनेर यसरी समाजमा वितृष्णा फैलाउने, हिंसा मच्चाउने, द्वन्द्व मच्चाउने यस्ता व्यक्तिहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ। हामी सदियौँ वर्षदेखि नेपालमा लिच्छवीहरू 16 महाजनपददेखि इन्डियाबाट भागेर आए। अजातशत्रुले खेदेपछि ती लिच्छवीहरू नेपालमा आएर किराँतहरूले उनलाई संरक्षण गरेर आज यो सभ्यता यहाँसम्म आइपुग्यो। बाँकी रहेका खस आर्यहरू उता पश्चिमबाट आएर एउटा समाजको संरचना अर्थात् निर्माण भएर हामी बसेको छौँ। यसलाई 100औं वर्षदेखि टुक्र्याउन, फुटाउनको लागि जातीय द्वन्द्वमा लान गएको यस्तो विषयलाई हामीले सोच्नुपर्छ र कानुनी कारबाही गर्नुपर्छ यस्ता बदमासहरूलाई। त्यसकारणले गर्दा नेपालको एकताको लागि हामीले जात जातिका विषय भन्दा पनि यसलाई पूर्ण रूपमा विश्लेषण गर्नुपर्छ। जात जातिको कुरा होइन, हामीले वर्गको रूपमा हेर्नुपर्छ र देशमा भएका विद्यमान कुराहरू छन् ती कुराहरूलाई हटाउने हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानले गरेको यो जुन क्याम्पेन छ, अभियान छ, यो अभियानलाई हामीले बिस्तारै जनताहरूलाई बुझाउँदै आत्मसात गराउँदै जानुपर्छ भन्ने हाम्रो विचार हो। यसभित्रको खेल भनौँ न के हुनसक्छ त? मान्छेले एकैचोटि राष्ट्रिय झन्डा जलिएको छ, ब्राह्मण क्षेत्रीहरू चाहिँ शरणार्थी हुन् भन्ने शब्द त्यहाँ प्रयोग भएको छ र पूर्व राजादेखि प्रचण्ड ओली समेतको तस्बिरलाई एकै ठाउँमा राखेर जलाएको छ। त्यसले एउटा सन्देश त यिनीहरूले दिन खोजेका छन्। यो खालि स्वस्फूर्त रूपमा एउटा गीत निकाल्ने, म्युजिक भिडियो बनाउने त्यो मात्र त होइन होला। एउटा सङ्गठनमा पनि यिनीहरू आबद्ध छन्, होइन? मङ्गोलियन हो के अर्गनाइजेसन भन्दै लागिरहेछन्। कसले गोटी चालिरहेछ? यसले दिन खोजेको सन्देश के हो? यिनीहरूले चाहेको के हो? यसमार्फत गर्न खोजेको चाहिँ के हुनसक्छ? पहिलो कुरो चाहिँ के हो भने जातीय द्वन्द्वको विचारोपण गर्न खोजेको हो। फेरि पनि विभिन्न पहिले गर्न खोजे, सकेनन् र फेरि त्यो कुरा चाहिँ अलिकति शान्त जस्तो भएको बेलामा यो विषय उठाइएको छ, झन्डा जलाएको छ र सँगै जातीय कुरालाई पनि एकैचोटि ल्याइएको छ। पहिलो कुरो चाहिँ के हो भने यो अहिलेको अराजक स्थिति, राज्य सत्तामा बागडोर सञ्चालन गरेर बसेका हाम्रा नेताहरूको अदूरदृष्टिता, अयोग्यता, यिनीहरूको अदूरदर्शिताका कुराहरू भए। यी यस्ता कुराहरूले चाहिँ प्रधानता राख्दो रहेछ। नेपाली जनताहरूमा जसले झन्डा जलाए उनीहरू पनि नेपाली नै हुन्। यो चाहिँ एउटा अहिले युवाहरूको अत्यन्तै भयङ्कर त्यो आगो उनीहरूको उसबाट शरीरबाट निस्किराखेको अवस्थामा यस्तो मान्छेहरू आन्दोलित भइरहेका छन्। यो सबै यो अपरिपक्वताका परिणामहरू पक्कै हुन्। तर यति भन्दैमा फेरि यसरी कसैले पनि राष्ट्रको, देशको विद्रोह गर्छ, विरुद्धमा विद्रोह गर्छ भने यिनीहरूलाई चाहिँ जसरी पनि हामीले कानुनी रूपमा
कठघरामा ल्याउनै पर्दछ। यी सबै अभिव्यक्तिको कारण चाहिँ अब हामीले प्रत्यक्ष रूपमा हामीले देखेका छौँ। अहिले हामी सबैलाई लकडाउन भनेर अहिले थुन्देर राखेर अहिले खड्गप्रसाद ओलीले राज्य सञ्चालन गरिराखेका छन्। इतिहासमै यिनी जस्तो इतिहासमै असक्षम मनोमानी र यिनी जस्तो कमजोर प्रधानमन्त्री कोही पनि देखिएन र यिनले नै नियुक्त गरेको चोलेन्द्र राणा जस्तो विवादित र अयोग्य प्रधान न्यायाधीश पनि देखिएन। त्यो कारणले गर्दाखेरि आज संसारभर नेपालको न्याय प्रणालीको प्रश्नमाथि प्रश्न चिन्ह उठिराखेको छ। त्यसकारणले गर्दाखेरि मन्दिरमा पूजा गर्न लगाउने पूजा गर्ने पुजारीले धर्मको विषयमा उसले प्रश्न उठाएर धर्मको विनिमय गर्यो भने, व्यापार गर्यो भने र न्यायालयमा यस्ता न्यायाधीशहरूले बसेर यस्ता विषयमा मुद्दा जता पाए त्यता मुद्दा एउटा कानुनी राज्यको मान्यताको विरुद्धमा उठाएर यिनीहरू निर्णय गर्ने र अहिलेका जस्ता प्रधानमन्त्रीहरू जो नेपालको केक काटेर खाने, बनाएर खाने र यस्ता व्यक्तिहरू भयो भने यो देश कहिले पनि अगाडि बढ्न सक्दैन। यो एउटा युवाहरूको जनआक्रोश हो। उसले त झन्डा जलायो, यहाँ त भोलि चाहिँ नि हत्या गर्न सक्ने स्थिति आइसकेको छ। मान्छेले भोलि खाली पेटले कहिले पनि राम राम भन्छ कि रोटी रोटी भन्छ। यो एउटा बहुत संवेदनशील प्रश्न हो। अहिले 60 लाख 70 लाख युवाहरू तपाईँले सुन्नुभयो दुबईमा पुगेर त्यसै गाडी फर्केर आएको छ। ती सबै जसको रेमिटेन्सले हाम्रो देश विप्रेषणले संसारमा 38% रेमिटेन्स लिएर बाँचेको देश अर्को कुनै छ त छैन। उनीहरूको विप्रेषणले हामी बाँचेका छौँ। तर ती नागरिकहरूलाई नै व्यवस्था गरिएको छ। आज यो जुन क्वारेन्टाइन हिटलरको कन्सन्ट्रेसन क्याम्पभन्दा बढी गाढा रूपमा गइसकेको छ। मान्छेहरूले खान नपाएर गर्ने स्थिति, यी सबै यावत कुराहरूले गर्दाखेरि एउटा पृष्ठभूमि तयार भएको हो। र त्यो जुन ग्याल्जेनले झन्डा जलाउनुभन्दा अगाडि जो एउटा बुढाले बोलेका छन्, 52 क्षेत्रीहरूलाई खेदौँ लखेटौँ भनेर भनिएको छ। यो यिनीहरूकै कारणले गर्दाखेरि हिजो जुन प्रचण्डले जनयुद्ध गरे, जनयुद्ध गर्दाखेरि क्षेत्री बाहुनहरू मारिएनन्, त्यहाँ सत्य कुरा हो, केही मारिए। तर आज रोल्पा रुकुमतिरका आदिवासी जनजातिहरू जसले राष्ट्रलाई साँच्चै माया गर्छन्, उनीहरू कति मारिएका छन्, कति विधवा भएका छन्। आज दलित भनेर उनीहरूले चाहिँ दलितको काँध चढेर आज आएर यो अवस्था, यो अवस्था यो आउनको लागि त्यो जनयुद्धमा उनीहरूले साथ दिएका थिए। आज हेर्नुहोस् देशको जनसङ्ख्या कसरी प्रताडित बनेको छ, कसरी बाहिर जानु परेको छ। यी सबै कुराहरूको असन्तुष्टिको एउटा लहर हुन सक्छ। त्यसकारणले यति हुँदाहुँदै पनि हाम्रो भनाइ के छ भने यो जुन झन्डाको विषय छ यो एकदमै संवेदनशील कुरा हो। सबैभन्दा पहिला चाहिँ प्रधानमन्त्रीलाई नै थुन्नुपर्छ। तर अब प्रधानमन्त्रीलाई थुन्न सक्दैनन्। सबै अब अख्तियारमा पनि आफ्नै मान्छे छन्, सबैतिर आफ्नै मान्छेहरू गुन्डा फटाहरू आफै नियुक्ति गरेका छन्। अब उनले हट्ने पनि कुरा नि, हिजो चुचे नक्साको विषय लिएर विषयान्तर गरिदिए, अब अहिले आएर कोरोनाले गर्दा उनको सत्ता लम्बिराखेको छ। देशमा काहीँ केही छैन, सबै भ्रष्टाचारै भ्रष्टाचार छ, केही छैन। यो एउटा युवाहरूमा आएको असन्तुष्टि हो। सम्भवतः भोलि यस्तै राख्यो भने म झन्डा जलाउने होइन, म पनि भोलि एउटा 17,000 को बन्दुक ल्याएर चाहिँ म पनि यसलाई ठोक्न सक्छु, यस्तो स्थिति आइसकेको छ। त्यसकारणले गर्दाखेरि यिनीहरू 80 वर्षसम्म सत्तामा टिकिराख्ने, कुर्सीमा टिकिराख्ने, आफ्ना भाइ भतिजाहरूलाई मिलाएर राख्ने, अख्तियारमा आफ्ना आफ्ना पक्षका मान्छेहरू राख्ने, यो सम्भव छैन। त्यसकारणले गर्दाखेरि जनताहरूले पनि अब बुझ्नुपर्छ, सधैँ रुख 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 सधैँ सूर्य भनेर हुँदैन। एउटा नयाँ विकल्प, एउटा नयाँ शक्तिको रूपमा कसैले उदाउँदैछ भनेको त्यो झन्डा जलाउन पनि उनीहरू अहिले वर्तमान सत्ताप्रतिको वितृष्णाको पनि उपज हो। एउटा सानो कोड चाहिँ त्यो पनि मान्नुहुन्छ तपाईँ? हरेक कुरामा के हुन्छ भने त्यसको अर्को अन्तर्राष्ट्रिय शक्तिको पनि के चलखेल छ कि भन्ने कुरा गर्छन् क्या मान्छेले। नेपालमा जातीय द्वन्द्व विचारोपण गर्दिने, त्यहाँ उसले त 3टातिर एकैचोटि हान्यो नि, झन्डा जलायो, 52 क्षेत्री लखेट्नुपर्छ भन्यो, जातीय कुरा गर्यो क्या त्यहाँनिर एकैचोटि। यसमा त केही यस्ता शक्तिशाली राष्ट्रहरूले मिलायो नि त तिनीहरूले। शक्तिशाली राष्ट्रहरूले, अमेरिका जस्ता राष्ट्रहरूले विभिन्न यस्ता चाहिँ बोको हराम जस्ता पार्टीहरूमा यिनीहरूलाई द्वन्द्व गराएर नाइजेरियामा भएका घटना, सिरियामा भएका घटना, सिरिया हेर्नुहोस् त आज कहाँ पुग्यो, इरान, इराकका, अफगानिस्तानका, यिनीहरू द्वन्द्व मचाइदिएर हतियार फैलाइदिने। अब हाम्रो जस्तो अलिक सानो मुलुकमा एमसिसीबाट यिनीहरूले कब्जा गर्ने। अझ हाम्रो त सानो मुलुक भयो, अमेरिका त आइपुग्दैन, हामीलाई इन्डियाले नै गरे भइहाल्छ। यिनीहरूले अलिअलि 2-4 पैसा दिएर द्वन्द्व मचाइदिने, आइएनजिओको नाममा सबै ल्याउने, सबै डलर बाँड्ने। हुन त सबैभन्दा ठुलो डलर त एमसिसीबाट यिनीहरूले नै खाइराखेका छन्।
त्यसकारणले गर्दाखेरि यिनीहरूले द्वन्द्व मच्चाइदिसकेपछि उनीहरू त्यहाँ प्रवेश गर्ने, बिस्तारै प्रवेश गरेपछि उनका हात हतियारहरू बेच्ने, यी यस्ता कुराहरू यिनीहरूको रणनीति हो। त्यसकारण हामीले प्रष्ट रूपमा के बुझ्नुपर्छ भने यो एमसीसीका विरुद्धमा हामीले आवाज उठायौँ, यो खैरीहरूले त्यसो केही दिन्छन् भन्ने कुरामा तपाईँहरू विश्वास नगर्नुहोस्। हिजो अन्तिम मुगल शासक बहादुर शाहलाई उनीहरूले पच्युत गरे, दारी पाल्दा पनि दारीको कर तिर्नु पर्यो। यिनीहरू भनेको यस्तो फटा हुन्छन्। यी खैरीहरूको विश्वास गर्नु हुँदैन। हामीले संसारमा कसैलाई मागेर दिने, बिना स्वार्थ कसैले कसैलाई सहयोग गर्दैन। निस्वार्थ बाउले छोरीलाई पनि गर्दैन आजभोलि। यो दुनियाँको परम्परा यस्तो हो। त्यसकारण केही नै स्वार्थ उसले खोजेको हुन्छ। त्यसकारण हामीले यिनीहरूले गरिदिन्छन् यो प्रसारण लाइनको विकास हुन्छ, नेपालको विकास हुन्छ भनेर सबै यी डलरमुखी विषयमा लाग्ने, यी सबै केही होइन। हामीले हाम्रै लागि गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि हामीसँग जे छ स्रोत साधन त्यही जुटाउनुपर्छ। यही कडा कानुन बनाएर कानुनको प्रयोग गर्नुपर्छ। हामीले पटक पटक भनेका छौँ यो 7वटा सङ्घीयतालाई यसलाई तुरुन्तै आजभोलि नै यसलाई खारेज गरेर यो राजनीतिक प्रणाली होइन, यसलाई प्रशासनिक प्रणालीमा परिवर्तन गर्नुपर्छ। हाम्रो स्वाधीन नेपाल अर्थात् स्वतन्त्र राष्ट्रिय अभियान जो पार्टीको रूपमा गइराखेको छ, यसको मूल मर्म पनि यही हो। राइट टु रिकल र रिजेक्टका कुराहरू छन्। युवाहरूलाई पछि आएर युवाहरूलाई रोजगारीको व्यवस्था गर्न सक्नुपर्छ। यो गर्न सकेन। यो असन्तुष्टिको कारणले गर्दाखेरि हामी जतिको मान्छे एउटा वकिल कानुनकर्मीहरू पनि हामी आन्दोलित भएका छौँ भने आज देशमा खान नपाएर बस्ने मान्छेहरू, दुई छाक खान नपाउने मान्छेहरूको यो विद्रोहको सङ्केत हो। यो झन्डा मात्रै जलेको छैन, अब सिंहदरबार पनि यिनीहरूले जलाउने बेर छैन। तर कानुनी रूपमा चाहिँ यिनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर भोलि 3 करोड जनतामा नेपालमा 38% जनजातिहरू छन्, 38% किराँतहरू छन्, 38% यिनीहरूको विरुद्धमा गयो भने के हुन्छ? त्यसमा क्षेत्री बाहुन पनि जान्छन्। भनेपछि यिनीहरूले सधैँ म ब्रह्माजी नै भएर बस्छु भनेर गरे भने यो सम्भव छैन। त्यसकारणले गर्दाखेरि हामीले अहिले भनेको तपाईँ सङ्केत गर्दै हुनुहुन्छ कि त्यो चाहिँ दण्डनीय कार्य हुँदै हो, तर उनीहरूको जायज कन्सर्नलाई सम्बोधन नगर्ने हो भने झन्डा मात्र होइन सिंहदरबार पनि जल्न सक्छ। एकदम। यदि अहिले तपाईँको भर्खरै हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ कि अहिले उठेको 45 करोड जुन रकम छ त्यो अभिभावकलाई फिर्ता गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यो फिर्ता गर्नुपर्छ, किनभने परीक्षा बिनै विद्यार्थीहरूबाट रकम लिन मिल्छ कि मिल्दैन त? यो एउटा प्रश्न चिन्ह हो। यति मात्रै होइन, यो अवस्थामा नेपालीहरूलाई 2 छाक मकैको भात दिन छोडेर आज आएर चाहिँ 6.5 अरबको मोटर गाडीहरू सवारी साधन यिनीहरूले खरिद गर्ने, यो कहाँसम्मको अकर्मण्यता हो? यो त साधारण जनताहरूलाई पनि थाहा छ नि त। त्यसकारण यो आक्रोश हो, विद्रोह हो। हिजो 2007 सालदेखि अहिलेसम्म 77 सालसम्म कुन जनजातिको व्यक्ति प्रधानमन्त्री भएको छ? देखाउनुहोस् त मलाई एउटा। आदिवासी को छ? दलित को छ? त्यसकारणले गर्दा सधैँ बाहुनवाद, सधैँ यिनीहरूले भनेको कतिपय कुराहरू त ठिक छ नि, बाहुनवादको अर्थ त्यो होइन, तर यिनीहरूले भनेको त कुरा ठिक हो नि त। सधैँ यिनीहरू बाहुन क्षेत्रीले मात्रै यिनीहरूले मात्रै चलाउने, सधैँ चलाउन सके त हुन्थ्यो। त भ्रष्टाचार मात्रै गर्ने, आफ्ना मान्छे मात्रै राख्ने, अनि यो विद्रोह उठ्दैन त? भोलि बाहुनको विरुद्धमा बाहुनै उठ्छ, यहाँ घरको विरुद्धमा घरै डराउनको लागि। जातीय दृष्टिकोणले हेर्ने कि त्यो कसरी हेर्ने त भने यसलाई बाहुनप्रति त बाहुनै पनि त असन्तुष्टि छ, अर्कोप्रति अर्कै पनि असन्तुष्टि छ। यसलाई जातीयताको विरुद्धमा हामी सुभाष श्रीमन्त माथिले पोस्ट प्रयासन प्रधानमन्त्री नभए पनि अब उनको पनि विरोध फेरि यिनीहरूले गरिरहेछन्। छैनन् मान्छे त माथि पुगेका छन् नि त। होइन, यसलाई हामीले प्रोत्साहन गर्ने गरी अभिव्यक्ति नबनाऊ। यो गर्नुपर्छ भनेर मैले भन्न खोजेको होइन, तर एउटा अभिव्यक्तिको रूपमा आएको सङ्केत हो। यो सङ्केत माथिदेखि नै सुधार्दै जानुपर्छ। यिनीहरूले सरेन्डर गर्नुपर्छ, यिनीहरूले बुझ्नुपर्छ, यी सबै समस्याहरूलाई एड्रेस गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। यति गर्दै पनि भोलि यी हरकतहरू भयो भने कानुनी कारबाहीमा ल्याउनुपर्छ। देशको झन्डा भनेको एउटा मान्छेको आत्मा हो, एउटा स्वाभिमानको एउटा प्रतीक हो। कुनै पनि मान्छेको झन्डा जलाउनु, कसैको शिरको टोपी खोसेर डढाइदिनु, कसैको धर्मको धार्मिक पुस्तक च्यातिदिनु, कसैको मन्दिर मस्जिदमा गएर कोही भएको ठाउँमा त्यहाँ अपमान गर्नु, यो मानव जीवनको सबैभन्दा घातक परिणाम हो, हुनसक्छ। त्यसकारण यसलाई हामीले निषेध गर्नुपर्छ।
तर निषेध हामीले यिनीहरूले के गरे भने राजनीति पनि निषेधको गरे, व्यापार पनि निषेधको गरे। सबै व्यापारको नाममा आज देशै खत्तम, एकदम कहीँ टेक्ने ठाउँ पनि भएन, समाउने पनि ठाउँ भएन। यिनीहरूले गरेका गतिविधिहरूलाई व्याख्या गर्ने हो भने तपाईँ हाम्रो संवादले 6 घण्टा लिन्छ। हुन्छ, साह्रै महत्त्वपूर्ण समय दिनुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। ल, नमस्कार।